दर्शकवृन्द, नेपाल सरकारले एचआईवी संक्रमित लगायतका स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई निःशुल्क स्वास्थ्य बीमामा समावेश गर्ने नीति लिएको छ। यो कार्यक्रम सुरु भएको वर्षौँ भइसक्दा पनि यसमा लक्षित समुदायको आकर्षण बन्न नसकेको सन्दर्भ छ। यो सन्दर्भमा टेकु अस्पतालले भने फरक उदाहरण प्रस्तुत गरेको छ। प्रस्तुत छ यो रिपोर्ट। यो काठमाडौँको टेकु अस्पतालको एआरटीमा स्वास्थ्य बिमा फारम भर्नेको लाइन हो। नेपाल सरकारले स्वास्थ्य बिमा नियमावली 2075 जारी गर्दै विशेष स्वास्थ्य अवस्था भएका व्यक्तिहरूलाई निःशुल्क स्वास्थ्य बिमा पोलिसीमा समावेश गराउने निर्णय गरेको थियो। यस अन्तर्गत एचआईभी संक्रमितहरूको स्वास्थ्य बिमा निःशुल्क छ र परिवारमा 5 जनासम्मको वार्षिक 1,00,000सम्मको औषधि उपचार यो कार्यक्रमले निःशुल्क रूपमा उपलब्ध गराउनेछ। तर सूचनाको अभाव र अन्य कयौँ कारणहरूले यो सेवामा एचआईभी संक्रमितहरूको सहभागितालाई बढाउन सकिएको थिएन। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुले आफ्ना एआरटीका सेवाग्राहीहरूलाई सही सूचना र यसमा सहभागी हुँदाका फाइदा बताएपछि अहिले यसमा आकर्षण देखिएको हो। धेरै एचआईभी संक्रमितहरूकोलाई यसको बारेमा जानकारी थिएन, पहिलो कुरा। दोस्रो कुरा, स्वास्थ्य बिमा गराउने ठाउँ कहाँ हो उहाँलाई थाहा थिएन। तेस्रो कुरा चाहिँ एआरटीमा आउने जति पनि क्लाइन्टहरूले हामीले मोटिभेट गरिरहेको थियौँ, होइन, उहाँहरूलाई चाहिँ बिमा सहज रूपमा टेकुमै हामीले स्वास्थ्य बिमा बोर्डले कर्मचारी खटाइदिएर, होइन, एएचएफको सहयोगमा जुन व्यवस्थापन गऱ्यौँ उहाँहरूलाई सहज रूपमा त्यो सेवा चाहिँ यहाँ पाउनुभयो। त्यसै कारणले गर्दाखेरि नै उहाँहरू चाहिँ बिमा गराउनलाई चाहिँ आउनुभएको छ र यसका पोजिटिभ पक्षहरू पनि उहाँहरूलाई जानकारी गराइएको छ। होइन, उहाँहरूको उपचारमा भनौँ न 5 जना परिवारलाई 1,00,000सम्मको वार्षिक उपचार निःशुल्क, यो टेकु अस्पतालमा मात्र होइन, हामीले रेफरल गरेर पठायौँ भने अन्य अस्पताल जुन राज्यले तोकेका छन् त्यसमा हेर्नुभयो भने कडाभन्दा कडा रोगको उपचारको लागि पनि भएको रकम 1,00,000भित्र चाहिँ सरकारले बिहोर्ने जुन नीति छ त्यसकोबाट लाभान्वित हुनको लागि जुन इन्फर्मेसन उहाँहरूले पाउनुभयो र हामीले चाहिँ एउटा चौतारी हो टेकु हस्पिटल, एचआईभी संक्रमितको एआरटी खानेहरू जो आउनुहुन्छ उहाँहरूलाई सहज रूपमा यसको व्यवस्थापन गर्न सक्यौँ। फलस्वरूप उहाँहरू बिमामा बिमित हुनको लागि हर्षोल्लासका साथ अहिले आइरहनु भएको अवस्था छ। टेकु एआरटीबाट हाल 2,000 बढी व्यक्तिहरूले सेवा लिइरहेका छन्, जसमध्ये हालसम्म 500 भन्दा बढी सेवाग्राहीहरू निःशुल्क स्वास्थ्य बिमामा सहभागी भइसकेका छन्। यसले गर्दा संक्रमितहरूको स्वास्थ्य सेवामा पहुँच अभिवृद्धि हुने अपेक्षा गरिएको छ। अर्कातर्फ संक्रमितलाई दिइने सेवाको अतिरिक्त भार अस्पतालका लागि समेत कम हुने विश्वास गरिएको छ। अब कस्तो छ भन्दाखेरि, अब एचआइभी संक्रमित जति पनि आउनुहुन्थ्यो, हामीले पहिला हुन्छ नि 2004 एआरटी सुरु गरिसके पश्चात उहाँहरूले पाउने सुविधाहरू जम्मै फ्रीमा गरेको अवस्था थियो। त्यति बेला राज्यको लगानी पनि निकै थियो, तर एचआइभी 32-33 वर्षको भएर हुन्छ नि अहिले अब जुन हिसाबले एचआइभीमा हुने लगानीहरू छन् राज्यका लगानीहरू, त्यो लगानीहरू कम हुँदै जाँदाखेरि चाहिँ उहाँहरूको सुविधा पनि बिस्तार कटौती हुँदै गइरहेको अवस्था थियो। र टेकु अस्पतालमा आउने एचआइभी संक्रमितहरूलाई सकेसम्म हामीले ल्याब टेस्टहरू फ्री गराउने, अन्य सेवाहरू पनि फ्री गराउने गरिरहेका थियौँ। त्योबाट चाहिँ टेकु अस्पतालको जुन फाइनेन्सियल कुरा छ त्यसमा चाहिँ नेगेटिभ ब्यालेन्स थियो, हामीलाई राज्यले दिने र हाम्रो खर्च हुने हेर्दाखेरि चाहिँ हामी नेगेटिभ ब्यालेन्समा थियौँ। त्यसले अहिले जुन बिमा गरियो त्यसले चाहिँ जुन रकम राज्यले एचआइभी संक्रमितलाई दिएको छ त्योबाट परिपूर्ति हुँदाखेरि हाम्रो त्यो नेगेटिभ ब्यालेन्स चाहिँ अबदेखि चाहिँ हुँदैन र यसले पक्कै पनि हाम्रो संस्थालाई अगाडि बढाउनलाई मद्दत गर्दछ। अस्पतालले बिमा गराउँदा संक्रमितको गोपनीयताको अधिकारलाई सुनिश्चित गरेको छ। बिमा गराउन निकै सहज पनि छ। परिचय खुल्ने एउटा परिचय पत्र र अस्पतालमा उपलब्ध हुने एउटा फारम भरेपछि बिमा सेवामा सहभागी हुन सकिन्छ। उहाँहरूको कन्फिडेन्सियालिटी हामीले मेन्टेन गरिदिइराखेका हुन्छौँ। उहाँहरूको परिवारै कहिले काहीँ छड्के सोध्न आउँदा पनि हामीले उहाँहरूको स्ट्याटस भन्दैनौँ, होइन,
अब औषधी खानु भएको छ भने पनि के को औषधी खानु भएको छ भनेर क्वेरी गर्दा पनि हामीले भन्दैनौँ. त्यसले गर्दाखेरि क्लाइन्टहरूले चाहिँ हाम्रो हस्पिटललाई चाहिँ ट्रस्ट गर्नुभएको छ एउटा होइन. मेरो चाहिँ सूचनाहरू गोप्य राख्ने कुराहरू चाहिँ बाहिर जाँदैन भन्ने छ, त्यो एउटा कन्फिडेन्सियालिटी भयो. अब बिमाको क्रममा चाहिँ फर्म भर्नुपर्छ एउटा. अब उहाँहरूले सके उहाँहरूले आफै पनि भर्न सक्नुहुन्छ, नसके चाहिँ हामी पनि अब साथीहरूले त्यहाँ मिलेर भरिदिइराख्नु भएको छ. त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ सहजै भएको जस्तो लाग्छ. अर्कातर्फ संक्रमितहरू यो सेवामा आबद्ध हुँदा एआरटीलाई नियमित गर्न र सही समयमा औषधि सेवन गर्नका लागि समेत सहयोग पुग्ने विश्वास पनि गरिएको छ. कहिलेकाहीँ उहाँहरूको चाहिँ बेसिक लाइन टेस्टहरू गर्नुपर्छ, इन्भेस्टिगेसनहरू गरेर मोनिटर गरिराख्नुपर्छ औषधिले राम्रो काम गरेको छ कि छैन होइन. अथवा कोही हाम्रो भित्री इन्टर्नल अर्ग्यानहरूमा चाहिँ केही साइड इफेक्टहरू गरेको छ कि भन्ने कुराहरू हामीले मोनिटर गरिराख्नुपर्ने हुन्छ जाँच गरेर. अब कतिपय क्लाइन्टहरू कस्तो हुनुहुन्छ भने उहाँहरूलाई दुई छाक पनि टार्न गाह्रो भएको कन्डिसनमा चाहिँ यहाँ टेस्ट नहुनेहरू बाहिर गरेर ल्याऊ भन्दा पनि नसक्ने अवस्थामा चाहिँ बरु औषधि नै खान्न भन्ने जस्तो त्यस्तो सिचुएसन कहिलेकाहीँ आइपरेको हुनाले चाहिँ अब यसमा इन्रोलमेन्ट गराइसकेपछि उहाँहरू चाहिँ फ्रिली औषधिमा चाहिँ निरन्तर आउनुहुन्छ. त्यसले गर्दाखेरि अब एचआइभी ट्रान्समिसनमा पनि धेरै सहयोग पुर्याउँछ. अब नियमित औषधि खाइसकेपछि उहाँहरूको चाहिँ भाइरल लोड सपरेसन भएपछि सर्ने चान्स हुँदैन भन्दा जिरै हुन्छ भन्दा पनि हुन्छ होइन. त्यसले गर्दाखेरि त्यो रेट पनि घट्ने भयो, देशलाई पनि फाइदा छ. अब हाम्रोमा पनि इन्रोलमेन्ट कन्टिन्युटी देखिने भयो, सर्भिस राम्रो देखिने भयो. त्यसले गर्दाखेरि हाम्रो एआरटी सेन्टरलाई पनि फाइदा हुन्छ. टेकु अस्पतालमा जस्तै निशुल्क स्वास्थ्य बिमा देशैभरि उपलब्ध छ. राज्यले दिने यो सेवामा समाहित भइपरि आउने स्वास्थ्य उपचारको खर्च घटाउन र सेवा लिए लाभ लिन सम्पूर्ण संक्रमितहरूलाई अनुरोध पनि गरिएको छ. एआरटी साइट भएका जति पनि अस्पतालहरू छन् त्यहाँको लिडरसिपले एचआइभी संक्रमितलाई राज्यले दिएको बिमालाई कसरी हुन्छ नि कहाँ लगेर लिङ्केज गर्न सकिन्छ अस्पतालबाट अथवा अन्य कुनै स्थानबाट त्यतातिर चाहिँ बिमित हुनको लागि चाहिँ प्रोत्साहन गर्नुपर्छ, उहाँहरूलाई त्यो जानकारी पनि दिनुपर्छ जस्तो मलाई लाग्छ. स्वास्थ्य बिमा नियमावली 2075 नियम 16 अति गरिब, अति अशक्त अपाङ्गता भएका, कुष्ठ रोगी, एचआइभी संक्रमित, जटिल छारे रोग र 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बिमाको सम्पूर्ण शुल्क राज्यले बिहोर्ने निर्णय गरेको छ.